जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै नमस्कार आदरणीय दर्शकबिन कार्यक्रम अनौपचारिकमा यहाँलाई स्वागत गर्न चाहन्छु। आज हामीसँग स्टुडियोमा खास गरेर नेपाली काङ्ग्रेसका युवाहरूको बीचमा लोकप्रिय र चर्चित व्यक्तित्व हुनुहुन्छ, उहाँ किशोर सिंह राठौर हुनुहुन्छ। उहाँ केही समय अगाडि मात्रै नेपाली काङ्ग्रेसको सम्पन्न महाधिवेशनबाट सहमहामन्त्रीमा निर्वाचित हुनुभएको छ र यसअघि उहाँ नेपाल विद्यार्थी सङ्घ नेभी सङ्घका केन्द्रीय अध्यक्ष भइसक्नु भएको छ। सुबिर क्याम्पस त्रिचन्द्रको सुबिर सभापतिको जिम्मेवारी वहन गरिसक्नु भएको छ, लगायतका थुप्रै जिम्मेवारीमा उहाँ पुरा गर्दै आइरहनु भएको छ र अहिले सहमहामन्त्रीमा निर्वाचित हुनुभएको छ। यहाँलाई ढिलै भए पनि यहाँलाई बधाई दिन चाहन्छु र स्टुडियोमा स्वागत गर्न चाहन्छु। धन्यवाद। अब कसरी अब कति ऊर्जा आएको छ यहाँ सहमहामन्त्रीमा निर्वाचित भएपछि? अब नेपाली कङ्ग्रेस यो देशको सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी हो र यसले सबै राजनीतिक पार्टीहरूलाई यो लोकतान्त्रिक पद्धतिमा ल्याउने काम हिजोदेखि गरिरहेको छ र चाहिँ यो मध्यमार्गी पार्टी पनि हो, यो उग्र वामपन्थी र उग्र दक्षिणपन्थी पार्टी होइन। त्यसैले चाहिँ के हो भने यो देश विदेश सबैले चाहिँ यो नेपाली कङ्ग्रेसको महाधिवेशनलाई नियालिरहेको परिस्थिति थियो र यो परिस्थितिमा नेपाली कङ्ग्रेस 13 महाधिवेशनबाट 14 महाधिवेशनमा पुग्दै गर्दाखेरि एकजुट भएर चाहिँ कङ्ग्रेसको महाधिवेशन वडादेखि केन्द्रसम्मको महाधिवेशन सम्पन्न भएको छ। यो चाहिँ एउटा लोकतान्त्रिक पद्धतिबाट यो चाहिँ महाधिवेशन सम्पन्न भएको छ र हामीले चाहिँ विधान पनि संविधानको क्लस्टर अनुरूप चाहिँ 8 क्लस्टर संविधानमा थियो, त्यही क्लस्टर अनुरूप चाहिँ यो विधान पनि हामीले त्यसरी नै बनाएका छौँ र त्यसको प्रतिनिधित्व वडादेखि केन्द्रसम्म भएको छ। त्यसले चाहिँ समग्र देशमा चाहिँ एउटा रक्त सञ्चार, कङ्ग्रेसभित्र चाहिँ त रक्त सञ्चार भएकै छ तर अरू पार्टीहरूको लागि पनि एउटा उदाहरणीय अधिवेशनको रूपमा तपाईँहरू सबैले हेरिराख्नु भएको छ। अरू पार्टी जस्तो होइन यो नेपाली कङ्ग्रेस। यसो यहाँले यसो भनिरहँदा कतिपय जिल्लाहरूमा कतिपय निर्वाचनकै वडादेखि लिएर जिल्ला क्षेत्र कतिपय जिल्लाका अधिवेशनहरू अहिले पनि रोकिएको छ, बाँकेकै कुरा गर्ने पनि रोकिएको छ, धेरै ठाउँहरूमा विवादहरू देखा परे, त्यो विवादलाई कसरी लिनुहुन्छ? होइन, अब यो लोकतान्त्रिक पार्टीभित्र मतभेदहरू हुनु भने स्वाभाविक कुरा हो, यसलाई चाहिँ धेरै विवादभन्दा पनि कुनै ठाउँमा सहमतिबाट भएको छ, कुनै ठाउँमा निर्वाचनबाट भएको छ, केही 15-16 जिल्लामा चाहिँ जिल्लाको अधिवेशन बाँकी छ र हामीले विभिन्न चरणमा अधिवेशन गर्नु पर्यो कोरोनाका कारणले गर्दा। लामो समय भदौदेखि चाहिँ के छ भने मङ्सिरसम्म चाहिँ अधिवेशन लम्बियो र अझै पनि बाँकी छ, 16 जिल्लाको जिल्ला अधिवेशन बाँकी छ, यसलाई चाहिँ हामी सम्पन्न गर्छौँ, यसमा केही समस्याहरू छैन। खास गरेर यो प्रतिनिधि चयनमा, प्रतिनिधि छनौटमा चाहिँ खास गरेर संस्थापन पक्ष सत्तामा भएको कारणले गर्दा एकपक्षीय ढङ्गले कतिपय जिल्लाहरूमा कतिपय क्षेत्रहरूमा चाहिँ एकपक्षीय ढङ्गले प्रतिनिधि छनौट गरियो, त्यो सुविधा प्रयोग गर्यो भन्ने आरोप लाग्ने गरेको छ, यसलाई कसरी लिनुहुन्छ? होइन, यो चाहिँ हेर्नुहोस्, नेपाली कङ्ग्रेसको अधिवेशन यो चाहिँ पहिलो अधिवेशन होइन, हामी 14 महाधिवेशन सम्पन्न गरेका छौँ। हिजो पार्टी प्रतिबन्धित अवस्थामा हुँदाखेरि पनि हामीले अधिवेशनहरू गऱ्यौँ, 2007 क्रान्तिपछि पनि हामीहरूले अधिवेशनहरू गऱ्यौँ र चाहिँ अहिले पनि हामीले चाहिँ अधिवेशन शानदार रूपले गरेका छौँ। यसमा चाहिँ विगतका दिनमा भएका कमी कमजोरीलाई हटाएर
ज्यादा चाहिँ कसरी चाहिँ पारदर्शी र चाहिँ निष्पक्ष गर्न सकिन्छ त्यो भएको छ अब 100% चाहिँ कमी कमजोरी कहीँ पनि छैन भन्ने कुरा होइन तर कमी कमजोरी कहीँ सानातिना कमी कमजोरीहरू देखिए होलान् तर तपाईँले भने जस्तो चाहिँ धाँधलीपूर्ण ढङ्गले अधिवेशन भयो भन्ने कुरा चाहिँ होइन त्यो चाहिँ किन पनि होइन भने अहिले चाहिँ जुन ढङ्गले चाहिँ पार्टीको केन्द्रीय नेतृत्वमा साथीहरू निर्वाचित भएर आउनु भएको छ त्यो कुराले पनि के बुझाउँछ भने नेपाली कङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो र लोकतान्त्रिक परिपाटी अनुरूप नै यो पार्टी चल्छ यहाँ चाहिँ कसै एक एक व्यक्तिको चाहिँ प्रभुत्वले पार्टी चल्दैन भन्ने कुरा यसले चाहिँ बुझाउँछ जस्तो मलाई लाग्छ भन्दा कार्यकर्ता बढी विवेकशील देखिएका हुन् त्यो नेतृत्व चयनले पनि त्यो देखाउँछ नि त्यो होइन त्यो मात्र होइन विवेकशील त अब वास्तवमा कङ्ग्रेसका कार्यकर्ता टिप्पणी के गर्दैछ भने जुन प्रकारको नेतृत्व चयन भएर आयो खास गरेर पदाधिकारीमा उपसभापतिमा महामन्त्रीमा फरक प्यानलबाट उठेका यहाँहरूलाई जानकार छ जानकारै हुनुहुन्छ काङ्ग्रेसभित्र दुईवटा प्यानल लामो समयदेखि छँदै थियो त्यो प्रतिनिधि चयनमा चाहिँ कार्यकर्ताले त्यो टप टु बटम त्यो लिस्ट अनुसारको नगरेर सक्षम व्यक्तिहरूलाई त्यहाँ पुर्याए यस अर्थमा मैले भन्न खोजेको कि कार्यकर्ताहरूले चाहिँ विवेक पुर्याए होइन अब नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूले सधैँ विवेक पुर्याउने गरेका छन् होइन अब कहिलेकाहीँ नेपाली कङ्ग्रेसका साथीहरूले चयन गरेको कुरामा क्वेसनहरू उठ्ला तर मलाई के लाग्छ भने सधैँ चाहिँ विवेकै पुर्याउने कोसिस गरेको मैले चाहिँ पाएको छु होइन र चाहिँ अर्को कुरा के हो भने कि नेपाली कङ्ग्रेसभित्र तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने नेपाली कङ्ग्रेसको केन्द्रीय नेतृत्वमा चार जेनेरेसन अहिले नेतृत्वमा छ हिजो 13 अधिवेशनमा पनि थियो होइन 12 अधिवेशनमा पनि थियो 12 अधिवेशनदेखि हामी चाहिँ चार जेनेरेसन चाहिँ नेतृत्वमा छौँ होइन त्यो चार जेनेरेसन चाहिँ के छ भने सशक्त रूपमा चाहिँ हामीले नेतृत्व गर्नुपर्छ भन्ने चाहिँ एकदम ठुलो चाहिँ प्रतिस्पर्धा थियो होइन अघि तपाईँले मेरै बारेमा भन्नुभयो म त्रिचन्द्र कलेजको सोभ्यू सचिव भएँ सभापति भएँ सोभ्यू फोरमको संस्थापक सभापति भएँ नेभी सङ्घको केन्द्रीय अध्यक्ष भएँ दुईचोटि केन्द्रीय सदस्य भएँ म आफै पनि चाहिँ नेपाली कङ्ग्रेसको केन्द्रीय अध्यक्ष भएर चाहिँ पार्टी चलाउन सक्छु भन्ने म आफूलाई दावा गर्न सक्छु म चाहिँ हिजो दिएको जिम्मेवारी मैले पुरा गरेको छु र भोलि पनि मैले गर्न सक्छु भन्ने त्यही म भन्दैछु के छ भने म आफै पनि त्यो छु त्यसले गर्दाखेरि यस्ता धेरै साथीहरू चाहिँ पार्टीमा हुनुहुन्छ हाम्रो पार्टीमा अरू पार्टी जस्तो होइन कि हाम्रो पार्टीमा 101 साथीहरू चाहिँ के हो भने सशक्त नै हुनुहुन्छ र अहिले के भएको हो भने चारवटा जेनेरेसन चाहिँ जुन सङ्घर्ष गरिराखेको परिस्थिति थियो त्यो परिस्थितिमा 70 माथिको जेनेरेसन पनि नेतृत्वमा आए पार्टीको सभापति भयो 60 माथिको जेनेरेसन उपसभापति भएको छ हाम्रो जेनेरेसन पनि उपसभापति भएको छ 40 माथि तलको जेनेरेसन पनि महासचिव भएछ र सहमहामन्त्रीमा हामी चाहिँ 50 माथि 60 माथिको जेनेरेसन हामी पनि के हो भने सहमहामन्त्रीको रूपमा नेतृत्वमा आएका छौँ त्यसैले के हो भने नेताहरूले कहिलेकाहीँ नेताहरूले पार्टीभित्र अन्याय गर्छन् तर कार्यकर्ताले चाहिँ सकेसम्म विवेक पुर्याएको चाहिँ देख्छु र चाहिँ त्यो विवेक हिजो पनि पुर्याएको हो आज पनि पुगेका छन् र त चुनौती पनि छ के कुरा के हो भने हामी नेतृत्वमा आउनु मात्र ठुलो कुरा होइन र हामीले चाहिँ के डेलिभर गर्छौँ र पार्टीभित्र भएका समस्याहरू के हुन् ती कुरालाई चयन गरेर चाहिँ कसरी हामीले पार्टीलाई ड्राइभ गर्छौँ भन्ने कुरा पनि ठुलो हाम्रो लागि चुनौतीको विषय छ त्यो कुरालाई हामी चाहिँ पार गर्ने क्षमता राख्छौँ र चाहिँ भोलिको दिनमा राम्रो गरेर जान्छौँ भन्ने विश्वास हो अब यो जुन समीकरण छ जुन समूहबाट फरक अनुहारहरू निर्वाचित भएर आएका छन् जस्तै कोइराला प्यानलबाट गगन थापा आउनुभएको छ विश्वप्रकाश शर्मा प्रकाशमान सिंहको प्यानलबाट आउनुभएको छ अब यो उपसभापति धनराज गुरुङ कोइराला प्यानलबाट आउनुभएको छ यो यसलाई चाहिँ कसरी समेटेर लिएर जानुहुन्छ यहाँ खास गरेर किन पनि सोधेँ मैले भने यहाँ चाहिँ सभापति निकट मानिने हुन्छ उहाँलाई नेतृत्व गर्नको निम्ति कतिको सहजता मिल्ला होइन अब एउटा कुरा के हो भने तपाईँहरूले पनि थाहा छ कि शेरबहादुर देउपा चाहिँ सबैलाई मिलाएर लिएर जाने नेतृत्व हो भन्ने कुरा तपाईँहरूले पनि बुझ्नु भएको छ र चाहिँ पार्टीभित्र मात्र होइन पार्टी बाहिर पनि सबै पार्टीले चाहिँ
विश्वास गरेको नेतृत्व हो शेरबहादुर देउवा हैन टीका टिप्पणी गर्नलाई गर्ने कुरा एउटा कुरा अहिले चाहिँ क्राइसिस टू थर्ड को सरकार नचलेको बेला चल्न नसकेर चाहिँ तंग भङ्ग भएको बेला शेरबहादुर देउवाले नै सम्हालेको यो देशको परिस्थिति हो यो संविधानलाई सम्हालेको देशको राजनीतिलाई सम्हालेको व्यक्ति हो उहाँ र उहाँ चाहिँ कुरा के हो भने उहाँले 13 महाद्वीप अहिले पार्टीहरू टुक्रा टुक्रा भएको अवस्थामा चाहिँ कांग्रेसलाई 13 महाधिवेशनबाट 14 महाधिवेशनसम्म लिएर आइपुग्दै गर्दाखेरि जुन ढङ्गले उहाँले चाहिँ पार्टीलाई युनाइट गरेर चाहिँ जुन ढङ्गले चाहिँ अधिवेशन चाहिँ सम्पन्न गर्नुभयो त्यो त्यसबाट नै के बुझिन्छ भने उहाँसँग कति क्षमता छ कति क्वालिटी छ भन्ने कुरा त्यसैबाट बुझिन्छ र उहाँले चाहिँ यो पार्टीलाई सहज रूपमा सबैलाई मिलाएर लिएर जाने उहाँले भन्ने पनि गर्नुहुन्छ यो पार्टी चाहिँ सबैको पार्टी हो यो पार्टीलाई चाहिँ कसैले छोड्न नपरोस् भन्ने त उहाँको चाहना छ र उहाँ मिलाएरै लिएर जाने स्वभावको नेता पनि भएका कारणले गर्दाखेरि पार्टीलाई मिलाएर लिएर जाने मा उहाँ त दृढ हुनुहुन्छ र चाहिँ हामीहरूले पनि साथ दिनुपर्छ पार्टीलाई बलियो बनाउने कुरा यहाँले अनुभव गरेको कुरा हो लामो समयदेखि नेपाली काङ्ग्रेसमा एउटा गुट छ दुईवटा गुट छ फरक गुटहरू छन् ती फरक गुटको बिचमा भर्खरै निर्वाचित हुन नसक्नुभएका शेखर कोइरालाले छुट्टै मिटिङ गर्नुभयो त्यो मिटिङलाई कसरी लिनुहुन्छ र यसले काङ्ग्रेसको जीवनमा राजनीतिक जीवनमा के समस्या ल्याउला कि कसरी संकट लिएर जानुहुन्छ सभापतिले होइन अब कुरा के हो भने तपाईँहरूले के बुझ्नुपर्छ भने नेपाली कङ्ग्रेसमा अहिले मात्रै गुट होइन हिजो बिपी कोइराला सुवर्ण शमशेरको बेलादेखि नै यो चाहिँ विचारको भिन्नताहरू थिए र नेपाली कङ्ग्रेस दुईवटा पार्टी मिलेर चाहिँ नेपाली कङ्ग्रेस बनेको इतिहास तपाईँहरूलाई थाहा छ र हिजो कृष्ण प्रसाद भट्टराईले बिपी कोइरालाले सशस्त्र क्रान्ति गर्नुपर्छ भन्दै गर्दाखेरि कृष्ण प्रसाद भट्टराई बिपी कोइराला चाहिँ कृष्णप्रसाद भट्टराईको पनि नेता हो उहाँ र नेतासँग असहमति राखेर उहाँले चाहिँ म शान्तिपूर्ण आन्दोलनको पक्षमा छु भनेर उहाँ जेल बढी बस्नुभयो र चाहिँ शान्तिपूर्ण पक्ष आन्दोलनकै पक्षमा लाग्नुभयो र पछि बिपी कोइराला पछि 33 सालपछि मेलमिलापको नीति लिएर देशमा प्रवेश गर्नुभयो र आखिरी त्यही बाटो देशभित्रै बसेर आन्दोलन गर्ने शान्तिपूर्ण आन्दोलन गर्ने पक्षमै चाहिँ बिपी कोइराला जानुभयो र यो पार्टीको इतिहास यस्तो हो र चाहिँ हिजो चाहिँ वैचारिक भिन्नताहरू थिए अहिले पार्टीभित्र चाहिँ के हो भने अलिकति व्यक्तिवादी विचारभन्दा पनि व्यक्तिवादी सोच बढी चाहिँ मौलाएको देखिन्छ होइन यसलाई चाहिँ के हो भने नेतृत्वले व्यवस्थापन गरेर हिजोका दिनमा पनि लिएर जानुभएको हो र भोलिका दिनमा पनि लिएर जानुहुन्छ शेखर कोइरालाले म चाहिँ गुटको राजनीति गर्दिनँ म चाहिँ सभापतिलाई सहयोग गर्छु भनेर भन्नुभयो उहाँले अब भेला होइन मिटिङहरू हुन्छ लोकतान्त्रिक पार्टीभित्र चाहिँ मिटिङहरू हुने कुरा होइन त्यसलाई चाहिँ हामीले धेरै ठुलो अन्यथाले त्यसबाट पनि पोजिटिभ फिडब्याक पनि आउन सक्छन् होइन र चाहिँ मिटिङ गर्दैमा चाहिँ सबै उभो भन्ने कुरा छैन सङ्गठित रूपमा बैठक बसेर हिजो पनि विगतमा पनि एउटा नेतृत्व पुग्थ्यो र अर्को अल्पमतको पक्षले चाहिँ सत्ता पक्षसँग बार्गेनिङ गर्थ्यो भागभन्डा गर्थ्यो भन्ने गुनासाहरू चर्चाहरू विगतमा पनि सुनिएका हुन् कतै अहिलेको यो फरक समूहले पनि विगतकै परम्परालाई अगाडि बढाउन खोजेको त होइन त्यो रूपमा पनि बुझ्ने गरिन्छ अब होइन अब उहाँले शेखर कोइरालाले म चाहिँ भागभन्डाको राजनीति गर्दिनँ चाहिँ पार्टीले सभापतिले राम्रो गरेको कुरामा सपोर्ट गर्छु नराम्रो कुनै कुरा चाहिँ उहाँलाई ठिक नलागेको कुरामा चाहिँ उहाँलाई चाहिँ सचेत गराउँछु भनेर उहाँले भन्नुभएको छ कुरा के हो भने वास्तवमा त्यही नै होइन एकता भनेको वैधानिक एकता खोज्ने हो कि होइन वैधानिक एकता भनेको के हो भने जित्नेले चलाउने हार्नेले सहयोग गर्ने होइन विधानले सबै कुराको व्यवस्था गरेका छन् त निर्वाचन चुनाव जितेर आएको पार्टीको नेताले पार्टीका साथीले काम गर्न त पाउनु पऱ्यो नि त होइन त्यहाँभित्र त सबैको प्रतिनिधित्व छ होइन हिजो चाहिँ के छ भने प्रकाश मानको प्यानलबाट लडेको विश्वप्रकाशजी भने त्यहीँ हुनुहुन्छ चाहिँ शेखर कोइरालाजीको चाहिँ प्यानलबाट लडेको
के अरे गगनजी धनराजजी भन्ने ती हुनुहुन्छ, हामी चाहिँ के अरे संस्थापन पक्ष त्यति बेलाको संस्थापन पक्ष र अहिलेको संस्थापन पक्ष पार्टी सभापतिको पक्षमा भएको हामी पनि ती छौँ। त्यहाँभित्र चाहिँ के भने मिटिङभित्र चाहिँ हरेक कुराको छलफल गरेर निकास निकाल्ने राम्रो कुराको लागि त हामी सबै तयार छौँ नि त। हामी राजनीति राम्रैका लागि गरे हो होइन, देशका लागि जनताको लागि गरे हो। काठमाडौँमा घर बनाउन मोटो चल्न राजनीति गरे त होइन होइन। त्यसकारण के हो भने हामीले राम्राका लागि राजनीति गरेको, नेपाली कङ्ग्रेसको पार्टी नै खुलेको दास प्रथाको मुक्तिको लागि पार्टी खुल्यायो होइन। हिजो त दास प्रथा थियो नि त होइन, गणेश मानजीले भन्ने गर्नुहुन्थ्यो नि त के अरे चाहिँ हामीले चाहिँ के भने नेपाली नागरिक नेपालीलाई चाहिँ रैतीबाट नागरिक बनायौँ भनेर चाहिँ के भने कङ्ग्रेसले बनायो र हिजो राणासँग कङ्ग्रेसले लड्यायो त्यसको लागि हो नि त। गणेश मानको प्रसङ्ग उठाउनु होइन, यहाँले अघि अलिकति सानो प्रसङ्ग उठाउनु भएको थियो, कहिलेकाहीँ नेताहरूले अन्याय गर्छन् कार्यकर्ताले विवेक पुर्याउँछन् र ट्र्याकमा ल्याइदिन्छन् भन्नुभयो। गणेश मानको प्रसङ्ग ल्याउँदाखेरि मलाई के सम्झना भयो भने गणेश मान माथि पनि पार्टीबाट अन्याय भयो भनेर उहाँले पार्टी छोडेको पार्टी परित्याग गरेको घोषणा गर्नुभयो। 46 सालको जनआन्दोलनको सर्वोच्च कमान्डर हुनुहुन्थ्यो गणेश मानजी। नेताहरूमाथि जसरी अन्याय भयो गणेश मान माथि, त्यस्तै अहिलेको महाधिवेशनमा शेरबहादुर के अरे रामचन्द्र पौडेलजीले पनि त्यस्तै अनुभूति गर्नुभयो। उहाँले आँसु झारेर मिडिया सञ्चार कर्मीको अगाडि आएर चाहिँ पीडा व्यक्त गर्नुभयो, यसलाई चाहिँ कसरी लिनुहुन्छ? होइन, अब कुरा के हो भने हिजो चाहिँ हेर्नुहोस् नेताले पनि पार्टीभित्र चाहिँ आफूलाई अन्याय भएको अनुभूति गरेको पनि इतिहास छ होइन। अब चाहिँ गणेश मानजीले गर्नुभयो, किशनजीले गर्नुभयो होइन, विचार लाइन मिलेन भनेर उहाँ पार्टीबाट अलग रहनुभयो होइन। तर चाहिँ कुरा के हो भने नेताले पनि कार्यकर्तालाई पटक पटक अन्याय गर्छन् होइन। म चाहिँ के मान्यता राख्ने व्यक्ति हो भने नेताले चाहिँ न्याय गर्नुपर्छ भन्ने मान्यता राख्ने व्यक्ति हो, किनभने हामीले बाबुआमालाई छोडेर नेताको पछि लागेको। नेताले न्याय गरेन भने हामी जाने ठाउँ कहीँ हुँदैन, त्यसकारण नेताले अधिकतम न्याय गर्नुपर्छ भन्ने मान्यता म राख्छु होइन। 100% न्याय त कसैले पनि गर्न सक्दैन, अधिकतम गर्ने हो, बढीभन्दा बढी गर्ने हो होइन। भएको अरू पार्टीहरूले गरेको न्यायभन्दा कङ्ग्रेस एउटा डेमोक्रेटिक पार्टीले गरेको न्याय चाहिँ बढी देखिनु पर्यो होइन, र पारदर्शी पनि हुनु पर्यो। त्यसकारण अन्याय पार्टीभित्र भएको कार्यकर्तालाई हुने गर्छ, तर त्यसका अन्यायका बावजुद पनि चाहिँ के छ भने बिस्तारै चाहिँ न्याय पनि हुन्छ। त्यसैले के हो भने चाहिँ अब हिजो कहिलेकाहीँ नेताहरूले फिल गर्ने कुरा आफ्नो ठाउँमा छ, तर पार्टीभित्र अन्याय नै हुन्छ, पार्टीभित्र अत्याचारै हुन्छ भन्ने कुरा होइन कि। मैले चाहिँ अघि नै भने नि त, हामीले काठमाडौँमा घर बनाउन मोटर चढ्नलाई राजनीति गरे होइन नि त। हामीले आफ्नो जीवन, मैले करिब 40 वर्ष म नेभी सङ्घदेखि लागेको अहिले पार्टीको राजनीति 40 वर्ष भयो। 40 वर्ष भने त धेरै ठुलो युग हो नि होइन। 40 वर्षमा त हामीले धेरै कुरा आफ्नो व्यक्तिगत व्यक्तिगत फाइदा र व्यक्तिगत आफ्नो उसको लागि सोचेनौँ नि त। हामीले देशका लागि गऱ्यौँ, जनताका लागि गऱ्यौँ, राजनीति त्यसैका लागि गऱ्यौँ र पार्टीका लागि गऱ्यौँ, पार्टीलाई बलियो बनाउनु पर्छ भन्यौँ। र हामी सबैको चाहना के हो भने पार्टी नै बनाउने हो कि, देश बनाउने हो, जनता बनाउने हो होइन। पार्टी देश जनता बनाउँदै गर्दाखेरि आफू बन्ने कुरा चाहिँ स्वाभाविक रूपमा बन्दै जान्छ कि। र मैले कहिले पदलाई धेरै महत्त्व दिँदा पनि दिइनँ होइन, र साथीहरूले मलाई सधैँ न्याय गर्नुभयो होइन। अहिले मैले राम्रोसँग भोट पनि माग्न पाएन, तर साथीहरूले न्याय गर्नुभयो, साथीहरूले विवेक पुर्याएर चाहिँ मलाई चुनाव जिताइदिनु भयो होइन। मैले त राम्रोसँग सम्पर्कै पनि गर्न पाएन कसैसँग। यो न्याय र अन्यायको कुरा गर्दा रामचन्द्र पौडेलजीको प्रसङ्ग उठाएँ मैले, खैर त्यो विषय जस्तै विश्वप्रकाश शर्मा त शेरबहादुर देउवालाई लामो समयदेखि प्रवक्ताको रूपमा सपोर्ट गर्दै आइरहेको व्यक्ति, महामन्त्रीको लिस्टमा चाहिँ उहाँलाई बाहिर पर्नुभयो र उहाँ कमजोर टिमसँग गएर उठ्नुपर्ने अवस्था आयो। उहाँमाथि पनि अन्याय भएको महसुस गर्नुहुन्छ, जित्नुभयो, कार्यकर्ताले रुचाउनु भयो? होइन, त्यो त्यस्तो होइन। अब अघि तपाईँले रामचन्द्र पौडेलको कुरा गर्दाखेरि अब एउटा परिस्थितिमा परिवेशमा उहाँले आफूलाई आफ्नै टिमका साथीहरूले उहाँलाई एक्सेप्ट नगरेको फिल उहाँले गर्नुभयो होला, तर उहाँ पार्टी छोड्नुभएको पनि छैन, पार्टीको निर्णय प्रक्रियामा नै हुनुहुन्छ र सभापतिले उहाँलाई चाहिँ वरिष्ठ नेताको रूपमा उहाँसँग सरसल्लाह गरेरै सबै काम गरिराख्नु भएको छ।
र जहाँसम्म विश्वप्रकाशजीको कुरा हो, विश्वप्रकाशजी यहाँ सुन्नु न, विश्वप्रकाशजीलाई अन्याय भए त होइन, तर चाहिँ के हो भने उहाँले त अब हिजो फरक, विश्वप्रकाशजी त फरक टिममा हुनुहुन्थ्यो होइन, चाहिँ के अरे चाहिँ शेरबहादुर दाईले चाहिँ आफू पार्टी सभापति भएपछि प्रवक्ता बनाउनु भयो र प्रवक्ता बनाएपछि उहाँले अवसर पनि पाउनुभयो, त्यही अवसरले गर्दाखेरि उहाँले चाहिँ साथीहरूको बिचमा जाने मौका पाउनुभयो, जसले गर्दाखेरि फरक अर्को टिममा गएर पनि अब फेरि यता चाहिँ सभापतिलाई आफ्नै साथीहरू यति धेरै पुराना साथीहरू नयाँ पुराना साथीहरूको व्यवस्थापन गर्न गाह्रो भयो, उहाँलाई पनि गाह्रो भयो होला होइन, उहाँले व्यवस्थापन गर्न त सबैलाई त कहाँ गर्नुभयो त, महामन्त्रीका उम्मेदवारहरू सदस्य लड्नु भएको सबै, उपाध्यक्षका उम्मेदवारहरू सदस्य लड्नु भएको सबैले त पाएको छैन नि त, त्यसैले के हो भने नेता यत्रो लामो इतिहास भएको पार्टी, यत्रो हिजोदेखि नेभिसङ्घको राजनीति गरेको, नेभिसङ्घको राजनीतिबाट आएको शेरबहादुर देउपा आज पार्टीको सभापति हुनुहुन्छ, हामी सबै नेभिसङ्घकै राजनीतिबाट आएका हामी पदाधिकारीहरू सबै अधिकांश अन्तिममा आएर रामचन्द्र पौडेल र शेरबहादुर देउबाबीच कुनै सम्झौता भएको हो त्यो मलाई थाहा छैन होइन, कुरा के हो भने पार्टीमा वरिष्ठ नेता कुरा हामीले बुझ्नुपर्ने, युवा जेनेरेसनले बुझ्नुपर्ने कुरा के हो भने शेरबहादुर देउपा र रामचन्द्र पौडेलले यो पार्टी हाम्रो पार्टी हो र हामीले चाहिँ यसलाई बनाउनु पर्छ भनेर उहाँहरू लाग्नुपर्छ र उहाँ लागिरहनु भएको छ, त्यही नै हाम्रो लागि चाहिँ एउटा उपलब्धि हो भन्ने मलाई लाग्छ होइन, सङ्गठन त चाहिँ के हो भने नयाँ जेनेरेसनले गर्नु पर्यो के, पार्टीभित्र भएका विकृतिहरू हटाउने कुरा के हुन् त विकृति, त्यो कुराको चाहिँ छिनोफानो चाहिँ युवाले गर्नु पर्यो र त्यसलाई कसरी हटाउन सकिन्छ भनेर ल्याउनु पर्यो होइन। पौडेलको टिम मिल्न नसक्दा त्यसको फाइदा त शेरबहादुर देउपालाई भएकै हो नि, होइन टिम मिल्न नसक्दा भन्दा पनि अब शेरबहादुर देउपा 13 अधिवेशनबाट पनि निर्वाचित हो, अब राजनीतिमा टेक्निकल कुराहरू त भइ नै रहन्छ, 13 अधिवेशनबाट पनि साथीहरूले अपार मतले जिताउनै भयो हो, अहिले पनि के हो भने सबै साथीहरू हिजो रामचन्द्र पौडेलसँग भएका साथीहरूले पनि सहयोग गर्नुभयो, चाहिँ अब प्रकाशमान सिंहहरू जस्ता नेताहरूले पनि सहयोग गर्नुभयो, विमलेन निधि शेरबहादुर दाईसँगै छुट्टिएर जानुभएको थियो उहाँले पनि गर्नुभयो, सबैले सहयोग गर्नुभयो र चाहिँ अब सबैको लागि शेरबहादुर देउपा एक्सेप्टेबल लिडरसिप भयो होइन, हामीले यसरी बुझौँ, सबै पार्टीभित्र चाहिँ सबैको लागि एक्सेप्टेबल लिडरसिप भएको कारणले नै जित्नु भएको हो होइन। अलिकति प्रसङ्ग बदलौँ, सरकारमा छ अहिले, सरकारको नेतृत्वमा हुनुहुन्छ पार्टी सभापति यहाँहरूको, गठबन्धन अलिकति सकस भने हो सभापतिलाई त्यो फिल हुन्छ यहाँलाई? त्यस्तो छैन, त्यस्तो छैन, उहाँ त हेर्नुहोस् अब तपाईँलाई थाहा छ उहाँको इतिहास, मैले अघि पनि भने उहाँ लामो समयदेखि गठबन्धनकै सरकार चलाएर आएको नेता हो होइन, व्यवस्थापन होइन होइन, गठबन्धन व्यवस्थापनदेखि लिएर पार्टीभित्र होइन, पार्टीभित्र पनि हाम्रो अलिक फरक थियो होइन, तर उहाँले चाहिँ के छ भने कति काम गर्न सक्नुभयो होला, सक्नु भएन होला, तर पार्टीलाई एक ढिक्का बनाएर चाहिँ 14 महाधिवेशनसम्म पुर्याउनु भयो के, यो ठुलो उपलब्धि हो के, बुझ्नु भएन, त्यस्तै के हो भने अहिले तपाईँहरू बाहिर त चर्चा परिचर्चा त हुन्छ नि, पार्टीभित्र अहिले चाहिँ गम्भीर रूपमा दुई किसिमको विचार चाहिँ आइरहेछ होइन, एउटा कुरा के हो भने एक्लै जानुपर्छ कङ्ग्रेस पार्टी भन्ने विचार एउटा छ भने, अर्को चाहिँ मिलेर जानुपर्छ भन्ने विचार पार्टीभित्र छ होइन, मेरो त के छ भने म अब पार्टीले निर्णय गरेको छैन होइन, अब एक्लै जानुपर्छ भन्ने कुरामा म पनि राजी छु होइन, पार्टीका साथीहरूलाई एक्लै वडादेखि केन्द्रसम्म जिताउन सक्ने यहाँ सुन्नु न, त्यो त कार्यकर्ताको मनोविज्ञानलाई अध्ययन नगरेर र कार्यकर्तालाई लिड नगरेर त नेतै भइन्न नि, तर कुरा के हो भने हामीले व्यवहारिक कुरा गर्नुपर्छ होइन, हामी म आफै पनि के चाहन्छु भने वडादेखि केन्द्रसम्म हामी एक्लै चाहिँ के हो भने लडेर जिता आफ्नो साथीहरूलाई पार्टी राज्यको मूल प्रभावमा ल्याउन चाहन्छु म आफै पनि, के त्यो सकिन्छ त, त्यो छलफलको विषय छ होइन, अहिले टुङ्गो भएको छैन होइन, होइन यहाँ सुन्नु न म भन्दैछु, छलफलको विषय छ होइन, केन्द्रीय समितिले यसरी जाने भनेर निर्णय गरेको छैन र आजसम्म चाहिँ अप्पर हाउस, भोलि अप्पर हाउसको चुनाव हुँदैछ र चाहिँ अप्पर हाउसको चुनावमा सम्म चाहिँ हामी गठबन्धनैमा गइरहेछौँ, अहिलेको सरकार पनि गठबन्धनैमै छ, आगामी हुने स्थानीय निर्वाचन प्रदेश र केन्द्रको निर्वाचनमा के गर्ने भन्ने विषयमा अघि मैले भनेको जस्तै के हो भने पार्टीभित्र दुई धारहरू आइरहेछ, एउटा एक थरीले चाहिँ एक्लै जानुपर्छ भन्ने कुरा आइरहेछ, अर्को चाहिँ के हो भने मिलेर जानुपर्छ कि होइन, किनभने यसलाई कन्टिन्यू गर्नुपर्छ कि भन्ने छ
म पनि त्यही धारमै छु तर चाहिँ पार्टीले एउटा कुराको निर्णय नगरेसम्म हैन पपुलर कुरा गर्न सबैलाई यहाँ सुन्नु न पपुलर कुरा गर्न सबैलाई मन लाग्छ के बुझ्नु भएन माओवादीले मेरो जति नोक्सान गरेया होला सायदै चाहिँ केन्द्रका अरू पदाधिकारीको ज्यादा नोक्सान गरेया होला के व्यक्तिगत रूपमा धन सम्पत्ति मेरो व्यक्तिगत घर ऊ सबै कुरा तर के हो भने मैले त्यही इगो राखेर बस्ने त गिरिजाप्रसाद कोइरालाले जङ्गलमा भएको माओवादीलाई चाहिँ राजनीतिको मूल स्ट्रिममा ल्याउनु भएन होइन पार्टीमा बिपी कोइरालाले चाहिँ के थियो भने एक्लै जानुपर्छ कङ्ग्रेस चाहिँ कम्युनिस्टहरूसँग मिल्नुहुन्न भन्ने थियो तर गणेश मानजीले कम्युनिस्ट मिलाएर 2046 सालको आन्दोलन गर्नुभयो गिरिजाप्रसाद कोइरालाले चाहिँ जङ्गलमा भएको माओवादीलाई मिलाएर 62-63 आन्दोलन गर्नुभयो र यो विचार ठिक थियो कि थिएन भन्ने कुरा भोलि इतिहासकारहरूले विश्लेषण गर्लान् तर तत्कालीन त्यति बेलाको परिस्थिति परिवेशमा त्यो बेला त्यो ठिक ठिक थिएन हामीले हिजोका माले माओवादी मार्क्सवादी जे जे के वादी थिए कम्युनिस्टहरू सबलाई चाहिँ के हो भने 2046 सालको आन्दोलनपछि बौद्धले संसदीय व्यवस्थामा ल्याएको होइन ल्याएको हो नि त 62-63 को आन्दोलनपछि माओवादीलाई पनि हामीले संसदीय व्यवस्थामा ल्यायौँ त अन्तिमतिर ल्यायौँ त त्यसैले के हो भने यो वैशाखमा स्थानीय निर्वाचन चाहिँ गर्ने कि नगर्ने होइन अब चाहिँ के छ भने त्यो पनि एउटा दलको कुरा होइन सबैले सहमति गरेर टुङ्गो गर्ने कुरा हो संविधानमा एउटा कुरा उल्लेख छ होइन पटक पटक ताकेदा होइन ठिक छ निर्वाचन आयोगले गर्ला तर हाम्रो पनि चाहिँ पार्टीहरूको बिचमा राष्ट्रिय सहमति गरेर निर्वाचन जस्तो कुरामा राष्ट्रिय सहमति गरेर गर्ने हो होइन यदि चाहिँ सहमति हुन सक्यो भने एउटा किसिमले जान्छ सहमति हुन सकेन भने त निर्वाचन हुन्छ नि निर्वाचन त के छ भने स्वत हुन्छ निर्वाचन आयोग निर्वाचन गराउने निकायले ताकेता गरिरहेको छ प्रमुख प्रतिपक्षी दल एमाले निर्वाचनको माग गरिरहेको छ गठबन्धन दलका के हामी निर्वाचन विरोधी थोरै हो त हामी त निर्वाचन विरोधी होइन नि नेपाली कङ्ग्रेस एउटा कुरा के बुझ्नुहोस् भने यो देशमा कोही निर्वाचनको पक्षमा छ भने त्यो नेपाली कङ्ग्रेस छ वैशाखमा निर्वाचन हुन्छ स्थानीय हुन सक्छ नि हामी के छ भने वैशाखमा संविधानले त त्यही भनेको छ होइन तर अब सहमति गर्यो सबै दलहरू बिचमा सहमति भयो भनेपछि सर्न पनि सक्छ होइन भने हुन्छ नि हामी थोरै निर्वाचनसँग भाग्छौँ हामी 15 सालमा राजाले घोषणा गरेको चाहिँ संविधानमा चुनाव लडेको पार्टी हो नेपाली कङ्ग्रेस होइन अरू पार्टी जस्तो हो हामीले चाहिँ 2036 सालको जनमत सङ्ग्रहलाई स्वीकारेको चाहिँ ऊ हो पार्टी हो र चाहिँ कङ्ग्रेसले बाहेक यो देशमा निर्वाचन कसैले गराउन सक्दैन भन्ने लागेर त माओवादीका नेता प्रचण्ड माधव नेपालहरू जस्ता नेताहरूले चाहिँ के अरे शेरबहादुर देउपाललाई चाहिँ तपाईँ प्रधानमन्त्री नभए यो संविधान बत्ने भएन तपाईँ प्रधानमन्त्री नभए यो चाहिँ निर्वाचन नहुने हुने भएन भनेर त बनाउनु भयो त थोरै हाम्रो माया गरेर बनाएको हो त उहाँहरू त निर्वाचन नगरौँ भन्दै हुनुहुन्छ होइन उहाँहरूले पनि निर्वाचन रोकेर रोकिँदैन उहाँहरूको भनाइ के भने तिनटै तहको निर्वाचनसँगै गर्ने कि त्यसले चाहिँ राष्ट्रको निर्वाचन सार्ने यहाँ सुन्नु न होइन त्यो त हेर्नुहोस् अब राजनी सार्ने कति दिन सार्ने 6 महिना सार्ने त्योभन्दा बढी त सार्न सकिँदैन होला कुरा के हो भने राष्ट्रलाई पनि हेर्नु पर्यो तिनटै चाहिँ निर्वाचन एकैचोटि गर्न सकिन्छ भने त्यो पनि प्रयास गर्नु पर्यो होइन चाहिँ त्यो हुँदैन भने अर्को के छ भने हामी निर्वाचनबाट भागेर नेपाली कङ्ग्रेस जस्तो पार्टी निर्वाचनबाट भागेर जाने कहाँ जाने हामी निर्वाचनबाट भागेपछि अन्तिममा छौँ हामी अन्तमा के भन्न चाहनुहुन्छ अन्तमा अब जी टिभीलाई पनि धन्यवाद दिन चाहन्छु मेरा कुराहरू केही राख्ने अवसर दिनुभएकोमा देशभरिबाट जसरी मलाई साथीहरूले विश्वास गरेर जिताउनु भएको छ त्यो चाहिँ विश्वासलाई चाहिँ म टुट्न दिने छैन चुनाव लड्ने तयारी चाहिँ के छ चुनाव त लड्ने अब चुनाव त नलड्ने कुरै भएन नि चुनाव लड्ने तयारी गर्दैछु लाग्यो जो बाँके बर्दिया दुइटै ठाउँमा सङ्गठन गरिरहेको छु अब जे हुन्छ सल्लाह गरेर साथीहरूसँग पार्टीसँग सल्लाह गरेर गर्ने हो चाहिँ मेन कुरा चाहिँ के हो भने मैले कहाँबाट लड्ने कहाँ के लड्ने भन्ने कुरा ठुलो कुरा होइन के कङ्ग्रेसमय भएको देख्न चाहन्छु बाँके बर्दिया र यो देशको जिम्मेवार पार्टी चाहिँ कङ्ग्रेस हो जनताप्रति उत्तरदायी पार्टी कङ्ग्रेस हो कमी कमजोरी समस्या सबै ठाउँमा हुन्छ तर चाहिँ जनताप्रति उत्तरदायी पार्टी हो त्यसैले चाहिँ कङ्ग्रेसलाई जिताउने चाहिँ आउने चाहिँ स्थानीय तहदेखि लिएर केन्द्रीय निर्वाचनसम्म कङ्ग्रेसलाई जिताउनुपर्छ नेपाली जनताले भन्ने कुरा तपाईँहरू मार्फत भन्न म चाहन्छु हस् कार्यक्रममा आइदिनुको धन्यवाद धन्यवाद र यहाँलाई शुभकामना पनि आदरणीय दर्शकबिन यहाँलाई पनि धन्यवाद कार्यक्रम अनौपचारिकमा आज हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका
सह महामन्त्री यस क्षेत्रका चर्चित युवा नेता किशोर सिंह राठौर म पनि यहाँहरू समक्ष बिदा हुने अनुमति चाहन्छु नमस्कार धन्यवाद ZeeNepal HD TV अब तपाईं सँगसँगै